गाइस तपाईहरुलाई मैले यो देखाइसकेको छु अब भने हामी रात पनि परिसक्यो अब चाहिँ हामी घरतिर लाग्छौं नामी छ हो बेलकी भए पनि हेलो साथीहरु वेलकम ब्याक टु माई च्यानल फेरि एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ आज चाहिँ हामी एकछिन साँझको बेला यसो एकछिन घुमघामको लागि निस्किन आँटेको के कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु आज चाहिँ समय यति बेला चाहिँ ठ्याक्कै 6:25 भइसकेको छ केही छैन एकछिन चाहिँ यसो घुमघामको लागि भनेर निस्किन आँटेको हेरौँ के कस्तो हुन्छ पानी पनि आउला जस्तो छ तपाईँहरूले मौसम पनि हेर्न सक्नुहुन्छ होइन तर जे होस् पानी आएछ भने पनि ठिकै छ अब पानी आएन भने चाहिँ हामी एकछिन घुमेर आउने कोसिस गर्नेछौँ तपाईँहरूलाई पनि हामी घुमेको ठाउँहरू देखाउनेछु आज चाहिँ हामी बुढाबुढी एकछिन साँझकोमा टाइम पासको लागि जान लागेको तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल सपोर्ट गरिदिनु होला एक सब्सक्राइब गरिदिनु होला त्यसै गरी लाइक कमेन्ट र सेयर भने जरुर गरिदिनु होला भन्न चाहन्छु अब ठिकै छ हामी निस्किन चाहन्छौँ हेरौँ के कस्तो हुन्छ ओके सो गाइस आज चाहिँ मेरो वाइफले चलाउनेवाला छ स्कुटर म चाहिँ पछाडि बसेर तपाईँहरूलाई भ्यूहरू देखाउने कोसिस गर्नेछु फेरि भ्यूहरू गरिसकेको छ अब हामी रेडी हो एकैछिन लाग्छौँ हामी बाटो लागिसकेको छौँ साथीहरू अरू चाहिँ मेरो वाइफले स्कुटर चलाइरहेको छ म चाहिँ पछाडिबाट क्यामेरा खिचिरहेको छु आज चाहिँ म क्यामेराम्यान भएको छु आफै गाइस हामी यहाँबाट राइटतिर लाग्छ तर बेलुकी भए पनि मौसम चाहिँ एकदम सफा देखिरहेको छ यहाँ चाहिँ हाम्रो पार्क छ हामी यहाँनिर पहिले चाहिँ होइन एक्सर्साइज गर्नुको लागि आउँथ्यौँ तर अचेल चाहिँ अब आइराख्नु पाएको छैन अलिकति फुर्सद भइरहेको छैन होइन त्यस्तै त्यस्तै भइरहेछ इनकेस पछि टाइम मिल्यो भने फेरि पनि हामी आउने कोसिस गर्नेछौँ फेरि पनि हामी घुम्दै घुम्दै फेरि अर्को ठुलो पार्कमा आइपुगेको छौँ यहाँनिर थुप्रै साथी हेलो हेलो म गएर आउँछु ल यहाँ चाहिँ मेरो टन्नै साथीहरू रहेछ तर साथीहरूसँग अब बोल्न थाल्यो भने चाहिँ कि टाइम पुग्दैन त्यही भएर हामी सरासर जान्छौँ नामी छ हो बेलुकी भए पनि यसो नगरे त के गर्नु त अब स्वाट ट्याक्सीले त मरेर होइन यस्तो नगरे हुँदै हुँदैन नियम कानुनै छैन ट्राफिक दाइहरूले उतातिर म्यानेज गर्दै हुनुहुन्छ र पनि few moments later so guys अब चाहिँ हामी आइसकेको छौँ उसले स्कुटर पार्कको लागि त्यतातिर लाँदैछ मैले तपाईँहरूलाई ल्याउनु खोजेको ठाउँ नै यही नै हो यो कुन चाहिँ मन्दिर रहेछ होइन त्रिगजुर शिवालय भन्ने रहेछ यहीँनिर आउनु खोजेको म तपाईँहरूलाई सरह देखाउँछु त्रिगजुर शिवालय चाहिँ हामी आइपुगेको छौँ है गाइस ल अब चाहिँ हामी श्री गजुर शिवालयतिर छिर्छौँ चप्पल बाहिरै राख्ने होला हामी चाहिँ सरेर आउँछौँ है यहाँनिर चाहिँ म तपाईँहरूलाई त्यहाँ राख्ने हो चप्पल चप्पल चाहिँ यहाँनिर हामी राख्छौँ त्यस पछाडि अब दर्शनतिर लाग्छौँ श्री गजुर
शिवालय कस्तो दामी तिमीलाई कस्तो लाग्यो त यो ठाउँ ह जुत्ता चप्पल यता मिल्छ होला यहाँनिर कस्तो दामी ठाउँ रहेछ नि मान्छेहरूले नजिकको उयोलाई चाहिँ हेला गर्छ तीर्थलाई कस्तो दामी रहेछ नि त यहाँनिर ल हेर्नुहोस् गाइस यहीँनिर नजिकै छ कि यो चाहिँ हाम्रो घरबाट त्यही भएर म एकचोटि यस्तो सर देखाउँछु यस्तो खालको छ क्या एकदम ठुलो साँडे छ है यो चाहिँ कति धेरै ठुलो ठुलो आम्मामा दामी छ तिमी उतैतिर गर्ने ल ल ठिक छ कति धेरै ठुलो यहाँ चाहिँ दामी भगवानै भगवान हुनुहुन्छ भित्ताभरि यहाँ चाहिँ उसले दान पेटिकामा अलिकति दान गर्छु भनेर चाहिँ अगाडि गइरहेको छ म तपाईँहरूलाई देखाइरहेको छु त्यो भिडियो कसरी दान पेटिकामा चाहिँ उसले दान गरिसकेको छ र उसले चाहिँ नमस्कार भनेर ढोगिरहेको अवस्था छ म पनि जानु पऱ्यो एकचोटि गाइस तपाईँहरूलाई मैले यो देखाइसकेको छु अब भने हामी रात पनि परिसक्यो अब चाहिँ हामी घरतिर लाग्छौँ तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ होइन तपाईँहरू पनि घुम्न आउनु चाहनुहुन्छ भनेदेखि गुजेश्वरी भन्दा अलिकति माथि मात्रै हो यो धेरै रमाइलो ठाउँ छ तपाईँहरू पनि घुम्न आउनुहोला होइन यो चाहिँ धेरै ठुलो छ एउटा चिज धेरै राम्रो छ यो चाहिँ त्रि गजु शिवालय हो है तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु तपाईँहरू पनि घुम्न आउनुहोला यतातिर मेरो प्राण प्यारीले चाहिँ नि फोटो खिचिरहेछ आफ्नै तरिकाले होइन सुट गरिरहेको छ ओके गाइस अब भने हामी लगभग लगभग फर्किने तयारीमा छौँ अब चाहिँ रातै पर्न लागिसकेको छ म र मेरो वाइफ हामी दुईजना चाहिँ यहाँनिर एकछिन घुम्नको लागि आएको थियौँ होइन तपाईँहरूलाई घुम्न आउँदाखेरि यहाँ मैले यो शिवालय मन्दिर पनि देखिरहेको थिएँ कुनै न कुनै दिन म तपाईँहरूलाई देखाउँछु भनेर सोचि पनि राखेको थिएँ ठिकै छ तपाईँहरूले जसले थाहा पाउनु भएको छ देख्नुभएको छ तपाईँहरूको लागि त कुनै ठुलो कुरो भएन होइन जसले तपाईँहरूले थाहा पाउनु भएको छैन उहाँहरूले चाहिँ यो पनि राम्रो ठाउँ छ हेर्न आउनुहोला जसले देख्नुभएको छैन उहाँहरूको लागि यो नयाँ भिडियो हुनसक्छ भनेर मैले बनाउनु लागेको थिएँ आजको भिडियो चाहिँ अब लगभग यहीँनिर अन्त्य गर्न गइरहेको छौँ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला त्यसै गरी मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र सधैँ भन्दै आइरहेको हामीले स्वस्थ रहनुहोस् र मस्त रहनुहोस् भन्दै बाई बाई गाइस।